माननीय सदस्य प्रतिनिधि सभा को आज को दोस्रो बैठक को कार्यवाही प्रारंभ हुन्छ। सर्वप्रथम माननीय अर्थमंत्री श्री जनार्दन शर्मा प्रतिनिधि सभा नियमावली 2075 को नियम 149 को नियम 1 र 5 बमोजिम आर्थिक विधेयक 2078 विनियोजन विधेयक 2078 राष्ट्रीय ऋण उठाउने विधेयक 2078 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यस गरिमामय बैठकमा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा आर्थिक वर्ष 78-79 को अर्थ सम्बन्धी अध्यादेशलाई प्रस्तावित गर्ने विधेयक प्रस्तुत गर्न उपस्थित भएको छु। नेपालको राजनीतिक सामाजिक परिवर्तनका लागि बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्छु। बेपत्ता पारिएका प्रति सम्मान प्रकट गर्न चाहन्छु। सरकार अछिन्न हुने भएकाले पूर्ववर्ती सरकारले अध्यादेश मार्फत घोषणा गरेको आर्थिक वर्ष 78-79 को आय व्ययसँग सम्बन्धी अध्यादेशहरू प्रतिनिधि सभामा मैले प्रस्तुत गरिसकेको छु। नेपालको संविधानमा निर्दिष्ट सिद्धान्त संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम वर्तमान सरकारको नीति र प्राथमिकता COVID-19 महामारीबाट सृजित चुनौती समेतलाई सम्बोधन गर्न र जनप्रतिनिधिको अनुमोदन नभई कर लगाउन नपाइने मान्ने सिद्धान्तमा आधारित रहेर राजस्व र व्यय अनुमानको विवरण परिमार्जन सहित प्रतिस्थापन विधेयक यस सार्वभौम संसदमा पेश गरेको छु। नयाँ सरकार गठन भएपछि देशको वर्तमान आर्थिक अवस्थाको यथार्थ चित्रण झल्कने जानकारी सम्बन्ध 2078 साउन 26 गते मैले सम्मानित सदन समक्ष पेश गरिसकेको छु। संयुक्त COVID-19 विरुद्धको खोपका लागि पर्याप्त स्रोतको व्यवस्था गर्न, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको कार्यान्वयन गर्न एवं स्रोत साधनको वितरणलाई सन्तुलित र समन्यायिक बनाउन बजेटलाई परिमार्जन गर्न जरुरी रहेको छ। पूर्व तयारी नभएका आर्थिक तथा प्राविधिक दृष्टिकोणले सम्भाव्य नदेखिएका प्रस्तावित आयोजना एवं स्रोतको सुनिश्चितता नभएका आयोजनाहरूको पुनः प्राथमिकरण गर्नुपर्ने भएको छ र वित्त व्यवस्थापन पारदर्शी र अनुमानयोग्य बनाउनु पर्ने एवं साधन स्रोतको महत्तम उपयोग गरी समष्टिगत आर्थिक स्थायित्व कायम गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्नुपर्ने भएकोले आर्थिक वर्ष 78-79 को आय व्यय सम्बन्धी अध्यादेशमा केही परिमार्जन गरेको छु। प्रस्तुत प्रतिस्थापन विधेयकका व्याय बमोजिम उद्देश्य रहेका छन्। क, विद्यमान बहुआयामिक गरिबी न्यूनीकरण गर्ने। ख, अर्थतन्त्रको पुनरुत्थान गरी उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्ने। ग, संविधानले परिकल्पना गरे अनुरूप समावेशी र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने। पर्याप्त स्रोत साधन तथा जनशक्तिका बावजुद बहुआयामिक गरिबी जनसङ्ख्याको 17.4% हुनु एवं त्यसमा पनि कर्णाली प्रदेश नम्बर 2 सुदूरपश्चिम प्रदेशको अवस्था गम्भीर रहेको छ र उक्त प्रदेशहरू लगायत देशभर गरिबीको अवस्था सघन रहनुका कारण गरिबी न्यूनीकरणका हालसम्मका प्रयासहरूको समीक्षासहित समाधानका उपायहरू सहित 3 महिनाभित्र विस्तृत योजना तयार गरी एकीकृत रूपमा कार्यान्वयनमा ल्याइनेछ। बढ्दै गएको व्यापार घाटालाई क्रमशः घटाउँदै वैदेशिक व्यापार सन्तुलन गर्न ढिला भइसकेकोले तत्सम्बन्धी समग्र योजना निर्माण र त्यसको क्षेत्रगत कार्यान्वयनका लागि सम्भव र आवश्यक कामहरू समेत तोकेर अघि बढ्न 3 महिनाभित्र योजना तयार गर्नेछ। समाजमा विद्यमान विभेदहरू अन्त्य गर्न दलित, थारू, आदिवासी, जनजाति, मुस्लिम, गरिब, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, लैङ्गिक अल्पसङ्ख्यक र भाषा संस्कृति आदिमा भइरहेको विभेद अन्त्य गर्न सामाजिक तथा सांस्कृतिक रूपान्तरणका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व, सङ्घीय प्रणाली, 3 तहका सरकार र तिनीहरूको परिभाषित अधिकार क्षेत्र, मौलिक अधिकारको कार्यान्वयन, भ्रष्टाचार नियन्त्रण एवं सुशासन योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न कानुनी तथा संरचनागत सुधार गरिनेछ। संविधानले निर्दिष्ट गरे बमोजिम सामाजिक न्याय र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माणको संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रहरूमा गर्नुपर्ने कार्यहरूको जनस्तर र राजनैतिक तहमा राय सुझावको आधारमा ठोस नीति र योजना तयार गरी कार्यान्वयन गरिनेछ। प्रदेश र स्थानीय तहमा भएको वित्तीय हस्तान्तरण, राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना, क्रमागत आयोजना, सामाजिक सुरक्षा एवं संरक्षण कार्यक्रम तथा COVID-19 राहत तथा पुनर्निर्माणका कार्यक्रमहरू एवं राजस्व परिचालन सम्बन्धी कार्यक्रम मूलभूत रूपमा यथावत राखेको छु। प्रमुख कार्यहरू COVID-19 महामारीबाट नागरिकको जीवन रक्षा गर्ने र शिथिल भएको बनेको
अर्थतन्त्रलाई प्रोत्साहन गरी चलायमान बनाउने विषय यो सरकारको उच्च प्राथमिकता रहेको छ। COVID-19 वृद्धको खोप लगाउन योग्य सबै नेपालीलाई यथाशक्य चाँडो खोप उपलब्ध गराउन खोपको आपूर्तिको सुविधा सहित स्रोतको प्रबन्ध मिलाएको छु। सम्बत 2078 भाद्र 23 गते सम्म COVID-19 महामारी विरुद्धको खोप 57,30,000 जनाले पहिलो मात्रा र 51,02,000 जनाले पूर्ण मात्रा प्राप्त गरिसकेका छन्। यो कुल संख्याको 70% हुन आउँछ। हालसम्म खोपको 1,33,59,000 मात्रा नेपाल भेटिसकेको र करिब 3 करोड मात्रा प्राप्त हुने क्रममा रहेको छ। COVID-19 संक्रमण रोकथाम नियन्त्रण र उपचारका लागि स्रोतको कमी हुन नदिन सरकार प्रतिबद्ध रहेको छ र खोप व्यवस्थापनको लागि वैदेशिक स्रोतका अतिरिक्त आन्तरिक स्रोत समेत परिचालन गर्ने प्रबन्ध गरेको छु। चालू खर्चतर्फ बैठक भत्ता, इन्धन, मर्मत, कर्मचारी, तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अरब COVID-19 को खोप खरीद का लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बाबत मासिक रु 5,000 का दरले उपलब्ध गराउने व्यवस्था मिलाएको छु। राजनैतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि जीवनवृत्ति बाबत मासिक रु 3,000 प्रदान गर्ने व्यवस्था गरेको छु। COVID-19 का कारण शिथिल भएको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात राजनैतिक र सार्वजनिक भएको मौद्रिक नीति मार्फत आर्थिक प्रोत्साहनको लागि राहत र सहुलियतका कार्यक्रमहरू कार्यान्वयनमा आइसकेको व्यवहार अवगत नै छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रमहरूलाई एकअर्कासँग परिपूरकको रूपमा वित्तीय नीतिको माध्यमबाट थप प्रभावकारी बनाइएछ। COVID-19 प्रभावित व्यवसाय प्रोत्साहनको लागि प्रदान गरिने राहत सहुलियत र आर्थिक प्रोत्साहनका कार्यक्रमहरूलाई थप रकम सहित निरन्तरता दिएको छु। COVID-19 को प्रभावबाट रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक एवं असङ्गठित क्षेत्रमा रहेका करिब विपन्न गरिब 5,00,000 परिवारलाई राहत स्वरूप एकपटकका लागि प्रति घर परिवार रु 10,000 का दरले निश्चित मापदण्डका आधारमा नगद अनुदान प्रदान गर्ने प्रबन्ध गरेको छु। यस्तो अनुदान रकम स्थानीय तहको समन्वयमा सम्बत 2078 असोज महिनाभित्र हस्तान्तरण गर्ने गरी आवश्यक तयारी गरेको छु। कृषि उत्पादनका लागि उपलब्ध जमिन, हावापानी, बजारको सदुपयोग गर्दै कृषि उत्पादनमा तीव्रता ल्याउन किसानहरूका लागि कृषि सामग्री प्रविधिको प्रयोग एवं ज्ञान तालिम ढुवानी एवं बजार व्यवस्था लगायतका समस्यालाई सहजीकरण गरी कृषि क्षेत्रमा लाग्नेहरूलाई प्रेरित गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत प्रदेश स्तरमा 1-1 वटा वृहत उत्पादन प्रशोधन अनुसन्धान तालिम एवं प्रसार कार्य नमुनाको रूपमा सञ्चालन गर्न सरकार निजी क्षेत्र सरकारी र कृषि सहकार्य समूहको संयन्त्र निर्माण गरी कार्यान्वयन गर्ने प्रबन्ध मिलाएको छु। कृषिलाई उद्योगसँग जोड्ने ससाना प्रशोधन केन्द्रहरूको स्थापना गर्ने त्यसको केन्द्रमा साना मझौला र ठुला उद्योगहरू स्वदेशी कच्चा पदार्थमा आधारित अन्य उद्योगहरू स्थापनाका लागि विभिन्न समितिको छुट सुविधा तथा सहुलियत पूर्ण प्रदान गर्ने प्रबन्ध मिलाएको छु। कृषि तथा पशुधन्य व्यवसायमा रहेको जोखिम न्यूनीकरण गरी यस क्षेत्रमा किसानहरूको आकर्षण वृद्धि गर्न कृषि बाली तथा पशु बिमाको दायरा विस्तार गरी दिँदै आएको बिमा प्रिमियर अनुदान साबिकको 50%बाट वृद्धि गरी 80% पुर्याएको छु। सहकारी संस्थाको अनुगमन सम्बन्धी नीति र संयन्त्र बनाइने सरकारी संस्थाले भगिनी कम्पनी खडा गरी आफ्नो ऋण लगानीको 50% हिस्सा कृषि तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने व्यवस्था गरिनेछ। राज्यबाट प्रदान गर्ने सबै प्रकारका सामाजिक सुरक्षा कार्यक्रमबाट राज्य कोषमा पर्न गएको चाप कम गर्न यसका लागि दिगो आम्दानीको स्रोत व्यवस्थापन गर्न उच्च आय प्राप्त हुने क्षेत्रमा लगानी प्रबन्ध गरिनेछ। सामाजिक सुरक्षाका सबै कार्यक्रमलाई एकीकृत गरी थप प्रभावकारी बनाउन आवश्यक कानुनी तथा संस्थागत व्यवस्था मिलाउन अध्ययन गरिनेछ। बेरोजगार युवाहरूको विस्तृत लागत
अध्यावधिक गरी एकीकृत अभिलेख तैयार करने श्रम समूह व श्रम सहकारी मार्फत युवा संगठित करी व्यावसायिक दक्षता अभिवृद्धि करना तालीम सहित यहां श्रम समूह व श्रम सहकारी सार्वजनिक निर्माण क्षेत्र को रु 10 करोड़ सम्म को लागत को आयोजना में आपसी प्रतिस्पर्धा मार्फत सहभागी होना पाने कानूनी प्रबंध गरिने छ। सरकारबाट संचालन हुने श्रममूलक रोजगार कार्यक्रम में विपन्न दलित एवं अति गरीब नागरिकहरूलाई पहिलो प्राथमिकता दिइने छ। लघु तथा साना मझौला उद्योग व्यवसायिक कृषि युवा उद्यम महिला उद्यम वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति दलित समुदाय व्यवसाय विकास कार्य लगायतका उत्पादनका क्षेत्रमा स्वरोजगार बनाउन बिना धितो प्रदान गरिने सहुलियत पूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रममा विस्तार गरेको छु। यस्ता युवाहरूलाई सिप तथा उद्यमशीलता तालिममा प्राथमिकता दिई वाणिज्य बैङ्कका शाखाहरूलाई प्रत्यक्ष पालिकामा कम्तीमा 500 बेरोजगार युवाहरूलाई यस्तो ऋण प्रवाह गरी स्वरोजगार बनाउने व्यवस्था मिलाएको छु। राष्ट्रीय महत्त्वका जलविद्युत आयोजना अन्तर्राष्ट्रिय विमानस्थल भूमिगत मार्ग तथा सडक मार्ग रेल मार्ग जस्ता पूर्वाधार विकास आयोजना सिमेन्ट उद्योग स्टिल उद्योग कृषि आधारित उद्योग पर्यटन सेवासँग सम्बन्धित उद्योग तथा 300 भन्दा बढी स्वदेशी कामदारलाई रोजगार दिने र 50% भन्दा बढी स्वदेशी कच्चा पदार्थ उपयोग गर्ने उत्पादनशील उद्योगमा गरिने लगानीलाई विशेष प्रोत्साहनको व्यवस्था गरेको छु। आयात र विप्रेषणमा आधारित अर्थतन्त्रलाई उत्पादन र आन्तरिक आयमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न प्रभावकारी नीति लिइनेछ र स्वदेशी उत्पादको संरक्षण निर्यात योग्य एवं तुलनात्मक लाभका वस्तुहरूको पहिचान र प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। कच्चा पदार्थदेखि अन्तिम उत्पादनसम्म स्वदेशमै सम्पन्न हुने गरी वस्तु उत्पादन गर्ने उद्योगलाई स्वदेशी उत्पादन अभियानमा सहभागी गराई आवश्यक प्रोत्साहन गरिनेछ। औद्योगिक उत्पादनको लागतलाई कम गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनलाई प्रतिस्पर्धी बनाउन एक उच्च स्तरीय सहजीकरण समिति गठन गरिनेछ। लगानीको वातावरण थप सुधार गरी वैदेशिक लगानी आकर्षित गरिनेछ र डुइङ बिजनेस इन्डेक्समा सुधार गर्न आवश्यक नीतिगत तथा कानुनी प्रबन्ध गरिनेछ। सभामुख महोदय, निजी क्षेत्रलाई मुलुकको आर्थिक विकासको सम्भावकको रूपमा भूमिका खेल्न निजी क्षेत्र मैत्री नीति बनाउँदै व्यवसाय गर्न अनुकूल वातावरण सृजना गरिनेछ। समृद्ध नेपाल निर्माणको आधारको रूपमा रहेको सडक निर्माणलाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्न सडक सञ्जालको नक्साङ्कन तयार गरी सङ्घ प्रदेश र स्थानीय तहको प्रष्ट क्षेत्राधिकार तोकी सडक निर्माण गर्ने नीति लिइनेछ। आर्थिक प्राविधिक दृष्टिकोणबाट अध्ययन नभएका र पूर्व तयारी नभएका प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने प्रकृतिका करिब 1400 सडक आयोजना आवश्यकता र औचित्यताको आधारमा खारेजी वा प्रदेश वा स्थानीय तहमा हस्तान्तरण गर्ने गरी हाल त्यस्ता योजनाहरूको कार्यान्वयन स्थगित गरेको छु। सुरुङ मार्ग, विद्युत प्रसारण लाइन, विमानस्थल तथा नयाँ प्रविधिमा आधारित अन्य यातायात पूर्वाधार, जलविद्युत आयोजना, ठुला जलाशय, विश्वविद्यालय, ठुला पूर्वाधार निर्माण, निजी क्षेत्र इन्जिनियरिङ, खरिद निर्माण लगानी इपिसिएफ विधिबाट निर्माण गर्न सक्ने व्यवस्था मिलाइनेछ। एक्सप्रेस रोड, सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर जस्ता पूर्वाधार निर्माण तथा सञ्चालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने नीति लिएको छु। पूर्वाधार विकासका लागि पूर्वाधार वन ब्लेन्डेड फाइनान्स जस्ता नयाँ वित्तीय उपकरणहरू सुरुवात गरिनेछ। 200 मेगावटभन्दा माथिका जलाशय तथा अर्धजलाशययुक्त जलविद्युत आयोजनाका लागि छुट सुविधा र सहुलियत दिई लगानी आकर्षित गर्ने प्रबन्ध गरेको छु। जलस्रोतको बहुउपयोगका लागि नयाँ योजना तयार गर्दा जल विद्युत उत्पादन क्षमता, सिँचाइको सम्भाव्यता र खानेपानीको स्रोतको पहिचान गर्न एकीकृत नक्साङ्कन तयार गरिनेछ। काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रमा जनस्वास्थ्य तथा स्वच्छ वातावरण कायम गर्न खुल्ला स्थानको प्रबन्ध हुने गरी सम्बन्धित स्थानीय तहको सहभागितामा व्यायामशाला सहितको बगैँचा तथा सार्वजनिक उद्यान निर्माण गरिनेछ। सहरी विपन्न नागरिकहरूको लागि सामाजिक संस्थाको सहकार्यमा काठमाडौँ उपत्यकाको कम्तीमा 10 स्थानमा सुपथ र सुलभ खानाको व्यवस्था गरिनेछ। उच्च हिमाली क्षेत्रमा छरिएर रहेका घर परिवारलाई एकीकृत बस्तीको रूपमा विकास गर्दै जान नमुना एकीकृत बस्ती निर्माणको प्रारम्भ गरिनेछ। COVID-19 अति प्रभावित पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न छुट तथा सहुलियत सहित विभिन्न किसिमका पूर्वाधार निर्माण तथा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। नारायणजी दरबार सङ्ग्रहालय परिसरमा रामापिथेकेदेखि मुलुकको सम्पूर्ण कालखण्डमा झल्किने गरी ऐतिहासिक शासकीय सङ्ग्रहालयको निर्माण प्रारम्भ गरिनेछ। युगमायादेखि हालसम्मका सहित नेपालको ऐतिहासिक जनआन्दोलन एवं जनयुद्ध र मधेस आन्दोलन लगायतका आन्दोलनमा त्याग र नेतृत्व गर्नुहुने अग्रज राजनीतिहरूको इतिहास
समेट्ने गरी संग्रहालय निर्माण प्रारम्भ गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नेपालको धर्म संस्कृति परम्परा प्रदर्शित हुने गरी गरी जनशक्ति उत्पादन गर्न प्रविधिमा पहुँच अभिवृद्धि गर्दै शिक्षाको गुणस्तर सुधार गर्न प्रत्येक प्रदेशमा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र स्थापना गरिनेछ। यसले गुणस्तरीय शैक्षिक सामग्री र पाठ्यक्रम समेत उत्पादन गरी विद्युतीय माध्यमबाट प्रदेशभरिका सार्वजनिक विद्यालयहरूमा उपलब्ध गराउने प्रयत्न प्रबन्ध गरेको छु। गुणस्तरीय शिक्षा प्राविधिक शिक्षा पूर्वाधार प्रविधिको समुचित प्रयोग गरी शिक्षा क्षेत्रको गुणात्मक विकास गर्न भूगोल एवं विद्यार्थी संख्या समेतका आधारमा विद्यालय शिक्षादेखि माध्यमिक शिक्षासम्मको नक्साङ्कन तयार गरी कार्यान्वयन गरिनेछ र भौतिक पूर्वाधार जनशक्ति र प्रविधिको विकास गरी शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विस्तृत योजना बनाई कार्यान्वयन गरिनेछ। प्राविधिक विद्यालय अध्ययन गर्ने कक्षा 12 सम्मको विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रमसँगै प्रदेशका केही विद्यालयहरूमा नमुनाका रूपमा सुरुवात गर्नेछ। शिक्षकहरूले स्वास्थ्य उपचारको लागि छुट्टै अस्पताल निर्माण गर्न अध्ययन गरिनेछ। विश्वविद्यालयलाई पूर्वाधार विकास सहित अनुसन्धान केन्द्रको रूपमा विकास गरिनेछ। मुलुकको सबैभन्दा पुरानो कलेज त्रिरन्द कलेज र घण्टाघरलाई ऐतिहासिक महत्त्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गर्ने प्रबन्ध गरिनेछ। बाढीद्वारा क्षतिग्रस्त मेलम्ची खाने पानी आयोजना सम्भव 2078 प्रयोग वसान्तभित्र आवश्यक मर्मत तथा पुनर्स्थापना गरी नियमित खाने पानी आपूर्ति गर्ने प्रबन्ध मिलाएको छु। नदी कटान एवं बाढीहरूको कारण भएको सडक लगायतको क्षतिको तत्काल पुनर्निर्माण र पुनर्स्थापना कार्यक्रमका लागि बजेट छुट्याएको छु। प्रत्येक वडामा महिला नेतृत्व संयन्त्र विकास गरी महिलाको क्षमता अभिवृद्धि गरिनेछ र आर्थिक र सामाजिक रूपले सक्षम तुल्याउन महिलाहरूलाई प्राथमिकता दिने गरी महिला पहिला कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न दलितहरूको सुकुम्बासी भूमिहीन आर्थिक सामाजिक सांस्कृतिक समस्याहरूको सम्बोधन गरी जीवन स्तर उपासना एकीकृत कार्यक्रमहरू सञ्चालन गरिनेछ। संविधानले प्रत्याभूति गरेको आवासको हकलाई कार्यान्वयन गर्न आवासविहीन दलितहरूको लागि कर्णाली प्रदेश र प्रदेश नम्बर 2 का साथै सबै प्रदेशमा व्यवस्थित आवास योजना विस्तार गरिनेछ। यस्ता वर्गलाई लक्षित स्वरोजगारका कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल जलवायु परिवर्तनका प्रतिकूल असरहरूको उच्च जोखिम क्षेत्र रहेको सन्दर्भमा जलवायु परिवर्तनबाट जनजीवनमा परेको जोखिमलाई न्यूनीकरण गर्न जलवायु अनुकूल न्यूनीकरण र पुनरुत्थान कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु मैत्री दिगो दिरिलो समावेशी हुने गरी विकास योजना र कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। जोखिमयुक्त क्षेत्रको पहिचान गरी बसोबास र विकास निर्माण कार्य व्यवस्थित गर्न आधुनिक प्रविधिको माध्यमबाट भौगोलिक अध्ययन स्क्यानिङ गरी सोको आधारमा विकास निर्माण लगायतको कार्यक्रम सञ्चालन गरिनेछ। भूकम्पपछिको पुनर्निर्माणको चरणमा बाँकी रहेका निजी आवास अनुदान वितरण को कार्य सम्भव 2078 मङ्सिरभित्र सम्पन्न गरिनेछ। भूकम्पपछिको पुनर्निर्माणसँग सम्बन्धित बाँकी रहेका कार्यक्रमहरू विषयगत मन्त्रालयमा हस्तान्तरण गरी सम्पन्न गरिनेछ। पुँजी बजारमा वित्तीय अनुशासन कायम गरी सर्वसाधारण लगानीकर्ताको हित संरक्षण गरिनेछ। सरकारको मातहत रहेका सम्भाव्य सार्वजनिक संस्थाहरूलाई आवश्यकता अनुसार पूर्ण सरकारी स्वामित्वका कम्पनी मोडेलमा रूपान्तरण गरी पुँजी बजारमा सूचीकृत गर्दै आत्मनिर्भर लगानीको थप स्रोत जुटाउन सक्षम बनाउँदै लैजाने नीति लिइनेछ। निरन्तर घाटामा गएका सार्वजनिक संस्थाहरूलाई संरचनागत र व्यवस्थापकीय सुधार गरी सञ्चालन गर्ने खारेज गर्ने वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन गर्ने नीति लिइनेछ। वित्तीय संहितालाई थप प्रभावकारी बनाउन स्रोतहरूको बाँडफाँड क्षमता अभिवृद्धि लगायतका संविधान बमोजिमको अधिकार प्रयोगमा प्रदेश र स्थानीय तहलाई थप प्रभावकारी बनाइनेछ। अन्तर्राष्ट्रिय आर्थिक सहायतालाई राष्ट्रिय हित र आवश्यकता प्राथमिकता र बजेट प्रणालीमा आबद्ध गरी परिचालन गरिनेछ। यस्तो सहायता स्वीकार गर्दा परियोजनाको प्राविधिक तयारी लाभ लागतको विश्लेषण कार्यान्वयन क्षमता र स्वामित्व सहायताको प्रभावकारिता समेत आधार लिइनेछ। सहायता प्राप्तिको सुनिश्चितता नभई बजेट स्रोत समावेश गर्ने छैन। बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 पर्ने COVID-19 को खोप खरिद र स्वास्थ्य सामग्री खरिद गर्न एवं मध्यकालीन खर्च संरचनाभित्र स्रोत व्यवस्थापन अनुमान गरिएको बाहेक अन्य कुनै पनि आयोजना तथा कार्यक्रमलाई स्रोत सुविस्ता उपलब्ध गराइने छैन। उल्लेखित मापदण्डभन्दा बाहिरका आयोजनाहरूको लागि प्रदान गरेको स्रोत सुविस्ता रद्द गरेको छु। विकास आयोजनाहरूको अनलाइन अनुगमन गरी विनियोजन जित बजेट अनुरूप खर्च हुने पद्धति सुनिश्चित गर्नेछ र पुँजीगत खर्च वृद्धि गर्न मन्त्रालय एवं निकायहरूले मासिक लक्ष्य विभाजन गरी लक्ष्य अनुप्रगति गर्नुपर्ने प्रबन्ध गरिनेछ।
निर्माण व्यवसायले आफ्नो क्षमतामा भन्दा बढी कार्यका लागि धेरैवटा ठेक्का लिनेर समयमा कार्य सम्पन्न नगर्ने प्रवृत्तिमा सुधार गरिनेछ। विकास निर्माण कार्यका लागि आवश्यक प्राविधिक जनशक्ति विकास र पटपूर्तिलाई प्राथमिकता दिइनेछ र आयोजनाको विस्तृत परियोजना प्रतिवेदन सम्भव भएसम्म सरकारी इन्जिनियरिङ कम्पनीहरूका सार्वजनिक संस्था मार्फत तयार गर्ने नीति लिइनेछ। COVID-19 विरुद्धको खोप खरिदका लागि खर्च व्यवस्थापन गर्न COVID-19 कारण शिथिल बनेको अर्थतन्त्रको पुनरुत्थान गर्न अनिवार्य दायित्व व्यवस्थापन गर्न तथा पुँजीगत खर्चलाई थप प्रभावकारी बनाउन चालू खर्चमा मितव्ययता कायम गर्न सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड तयार गरी लागू गर्नेछ। अनुत्पादक क्षेत्रमा सार्वजनिक ऋणको उपयोग भविष्यमा सामा ब्याज तथा भुक्तानीका लागि राष्ट्रको ठूलो हिस्सा छुट्याउनु पर्ने भावी पुस्तालाई ऋणको भाग थपिने जाने निजी क्षेत्रमा प्रभाव हुने वित्तीय स्रोत सङ्कुचित हुने जोखिम रहने हुँदा सार्वजनिक ऋणलाई राष्ट्रिय आवश्यकता पुँजी निर्माण उच्च प्रतिफलयुक्त र उत्पादनशील क्षेत्रमा मात्र उपयोग गर्ने नीति लिएको छु। विनियोजन अध्यादेश 2078 प्रस्ताव गरिएको आन्तरिक ऋण तथा वैदेशिक ऋणको अंश करिब ₹37 अर्ब घटाएको छु। यसबाट नेपाली जनतामा रहेको ऋणभार सानो अंशमा भए पनि कम हुन जानेछ। अध्ययन अनुसन्धान र विश्लेषणबाट आधारित रहेर आर्थिक नीति निर्माण गरेर अर्थ मन्त्रालयमा एक थिङ्क ट्याङ्क रहने व्यवस्था गरेको छु। लोक कल्याणकारी विज्ञापनको दायरा विस्तार गरी अनलाइन मिडियालाई पनि लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने व्यवस्था मिलाएको छु। शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा तराई मधेस आन्दोलन लगायतका विभिन्न समूहसँग भएका सहमति सम्झौता कार्यान्वयन गरिनेछ। सम्मान्य सभामुख महोदय, चालु आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न ₹16,32,83 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये सङ्घले खर्च गर्ने चालु तर्फको ₹6,77,19 करोड अर्थात् 41.42%, पुँजीगत तर्फ ₹3,78,10 करोड अर्थात् 23.16%, वित्तीय व्यवस्था तर्फ ₹1,89,44 करोड अर्थात् 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ ₹3,87,30 करोड अर्थात् 23.72% रहेको छ। वित्तीय हस्तान्तरण तर्फ विनियोजित बजेट मध्ये चालु खर्चमा समानीकरण अनुदान सहित ₹3,25,75 करोड अर्थात् 84.11% र पुँजीगत तर्फ ₹61,55 करोड अर्थात् 15.89% रहेको छ। चालु आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च व्यवहारने स्रोत मध्ये राजस्वबाट ₹10,50,82 करोड र वैदेशिक अनुदानबाट ₹69,92 करोड व्यवहारनेछ र चालु पुँजीगत र वित्तीय हस्तान्तरण तर्फ विनियोजित खर्चमा राजस्व र वैदेशिक अनुदानबाट व्यवहार्दा ₹5,22,09 करोड न्यून हुने देखिन्छ र वित्तीय व्यवस्था तर्फको विनियोजित रकम समेत समावेश गर्दा कुल विनियोजनमा न्यून हुने रकम मध्ये वैदेशिक ऋणबाट ₹2,83,09 करोड र आन्तरिक ऋणबाट ₹2,39 अर्ब बेहोरिनेछ। सम्मान्य सभामुख महोदय, अब म चालु आर्थिक वर्ष 78-79 राजस्व परिचालनको संशोधित नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक वर्ष 78-79 राजस्व परिचालन सम्बन्धी नीति तथा कार्यक्रमलाई मूलभूत रूपमा यथावत राखी केही संशोधन गरेको छु। यस्तो संशोधित कर तथा राजस्व सम्बन्धी व्यवस्था आजैका मितिदेखि कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। राजस्व नीति र करका दरहरू निर्धारण गर्दा COVID-19 कारण सृजित सङ्कटबाट पर्न गएको प्रतिकूल अवस्थालाई करदातालाई छुट सहुलियत मार्फत राहत प्रदान गरी तीव्रतर आर्थिक पुनरुत्थान तथा विकासलाई उच्च प्राथमिकता दिएको छ। राजस्वको दायरा विस्तार एवं कराधारको संरक्षण र कर चुहार नियन्त्रण लगानी मैत्री वातावरण निर्माण गर्न मूल्य अभिवृद्धि कर आयकर भन्सार अन्तशुल्क र गैर कर लगायतका प्रत्यक्ष एवं अप्रत्यक्ष कर प्रणालीमा गर्नुपर्ने सुधारका लागि सुझाव दिन कर प्रणाली पुनरावलोकन उच्च स्तरीय आयोग गठन गर्नेछ। भन्सार बिन्दुमा भुक्तानी गर्नुपर्ने सम्पूर्ण कर तथा महसुल विद्युतीय प्रणाली मार्फत गर्न सक्ने व्यवस्था मिलाइनेछ। अन्तशुल्क स्टिकर प्रयोग गर्दा QR कोड स्क्यान गरी सोको तथ्याङ्क आन्तरिक राजस्व विभागको स्वचालित प्रणालीमा अभिलेख गर्ने प्रबन्ध मिलाएको छ। व्यवसाय सञ्चालनमा संलग्न नरहेको कुनै बासिन्दा प्राकृतिक व्यक्तिले नेपाल बाहिर सबको हेर वा यस्तै प्रकृतिको अन्य विद्युतीय सेवा उपलब्ध गराए वा सामाजिक सञ्जालमा सर्वदेश सामग्री अपलोड गरे बापत विदेश मुद्रा भुक्तानी प्राप्त गरेको भए सम्बन्धित बैङ्क वित्तीय संस्था वा मुद्रा हस्तान्तरण
मिनी ट्रान्सफर गर्ने संस्थाहरूले त्यस्तो भुक्तानी प्रदान गर्दा प्राप्त रकमको 1% दरले अग्रिम कर असुल गर्ने व्यवस्था मिलाएको छु। चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुन व्यवसायी, लेखा परीक्षक, लेखा पढी, व्यवसायी परामर्श, अभिकर्ता तथा मध्यस्थकर्ता, सेवा प्रदायक लगायतका प्राकृतिक व्यक्तिहरूले आर्थिक वर्ष 2075/76/77/78/78 को आफ्नो करयोग्य आयमा आयकर ऐन 58 बमोजिम लाग्ने कर सम्बत 2078 साल फागुन मसान्तभित्र बुझाई स्थायी लेखा नम्बर लिएमा सोमा लाग्ने शुल्क तथा ब्याज छुट हुने व्यवस्था गरेको छु। त्यसरी कर बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था गरिएको छ। सम्बत 2082 साल चैतसम्म वित्तीय व्यवस्थापन सम्पन्न हुने 200 मेगावाट माथिका जलाशय तथा अर्ध जलाशय युक्त जलविद्युत आयोजनाले व्यापारिक कारोबार सुरु गरेको मितिले पहिलो 15 वर्ष पुरै र त्यसपछि 6 वर्षसम्म 50% आयकर छुट दिने व्यवस्था गरेको छु। त्यस्ता आयोजनालाई आवश्यक पर्ने निर्माण उपकरण, प्लान्ट, मेसिन, औजार एवं सोको पाठपूर्जा, टेनिस्टक तथा स्टिल सिटको पैठारीमा लाग्ने महसुल घटाई 1% मात्र लाग्ने व्यवस्था मिलाएको छु। पर्यटन क्षेत्रसँग सम्बन्धित उद्योग वा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने हवाई कम्पनीहरूलाई लगानीका आधारमा आयकर छुट सम्बन्धी विशेष छुट सहुलियत प्रदान गर्ने व्यवस्था मिलाएको छु। नक्कली बिल भिजक, नक्कली अन्तशुल्क स्टकरको प्रयोग एवं अन्तशुल्क जन्य चुहार नियन्त्रण गर्न कडाइका साथ अनुगमन, सूक्ष्म निगरानी एवं वृहत अनुसन्धानलाई तीव्रता दिइएछ। स्वास्थ्य खोप, अक्सिजन ग्यास तथा सेनिटाइजर प्याड उत्पादन गर्ने उद्योगलाई उत्पादन सुरु भएको मितिले 3 वर्षसम्म लाग्ने करमा 100% त्यसपछिको 2 वर्षसम्म 50% छुट दिइनेछ। पूर्वानुमानित तथा कारोबारमा आधारित आय विवरण र कर दाखिला गरेमा करदाताले आर्थिक वर्ष 73/74/77/77 आफ्नो कारोबार घोषणा गर्दा कारोबार अङ्क फरक परेको भएमा त्यस्ता करदाताले आफ्ना सम्बत 78 साल चैत मसान्तभित्र प्रत्येक आर्थिक वर्षको वास्तविक कारोबार घोषणा गरी फरक परेको बिक्री रकमको 1.5% कर दाखिल गरेमा करदाताले घोषणा गरेको हदसम्मको कर अन्तिम हुने व्यवस्था गरेको छु। कम्पनी 63 तथा प्राइभेट फर्म रजिस्ट्रेसन 2014 अनुसार आर्थिक वर्ष 75/76 वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका कम्पनी तथा फर्मले सम्बत 78 साल पुष वर्षान्तभित्र विवरण र शुल्क तथा जरिमानाको 5% रकम बुझाएमा बाँकी शुल्क तथा जरिमाना मिना दिने व्यवस्था गरेको छु। सम्माननीय सभामुख महोदय, प्रतिस्थापन विधेयक मार्फत सरकारले लिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन सम्बत 2078 चैत्रभित्र COVID-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुने हुँदा 7% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5% सीमित हुने अनुमान गरेको छु। अन्तमा, नेपालको आर्थिक र सामाजिक विकासमा सहयोग पुर्याउने सबै आदरणीय करदाता, आम नेपाली दिदीबहिनी तथा दाजुभाइ, राजनीतिक नेता, राजनीतिक नेतृत्व, विधेयक प्रतिस्थापन विधेयक मार्फत नेतृत्व सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र प्रतिस्थापन विधेयक मार्फत प्रस्तुत बजेट कार्यान्वयनमा सङ्घीय संसदका मान्य सदस्यहरू लगायत सम्बन्धित सबैबाट सहयोगको अपेक्षा राखेको छु। सम्मान्य सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2078, विनियोजन विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।